वर्ष पुग्न पुग्न लाग्यो, अब तिन महिना जस्तो बाँकी छ, तिन चार महिना जति बाँकी छ। म लगातार त्यसमा काम गरिरहेको छु र तल्लीन पनि छु। अब यहाँ एउटा कुरो के भन्दाखेरि, तपाईँहरूलाई मेरो आफ्नो तितो अनुभव प्रस्तुत गर्दा, कार्यालय प्रमुखजीहरू हुनुहुन्छ, कार्यालयका अरू कर्मचारी साथीहरू हुनुहुन्छ, अरू निर्वाचित साथीहरू हुनुहुन्छ, सबैलाई तितो हुनसक्छ। म किसपाङ गाउँपालिकाको 2 नम्बरको वडा अध्यक्ष, म निर्वाचित पद मेरो त्यो हो। त्यहाँबाट चाहिँ हामी सुरुमा निर्वाचित भयौँ। मैले जतिखेर म निर्वाचनको समयमा म वडा अध्यक्षको रूपमा हुँदै थिएँ, मैले यो क्रियाकलाप गर्छु भन्ने कल्पना मैले गरेको 1 इन्च पनि थिएँ। म धेरै चाहिँ मेरो ठाउँबाट धेरै अगाडि फड्को मार्न सक्छु, अहिलेको संहिताले, अहिलेको संविधानले, त्यो संविधानले दिएको चाहिँ जुन चाहिँ के अरे स्वतन्त्रता छ, त्यसले दिएको जुन जिम्मेवारी छ, त्यो पुरा गरेर म एक योभन्दा धेरै अगाडि मेरो वडालाई चाहिँ परिवर्तन गर्छु भनेर लागेका थिएँ। म किसपाङ गाउँपालिकाको आर्थिक संयोजक भइसकेपछि किसपाङ गाउँपालिका चाहिँ अझ सुसम्पन्न बनाउन सक्छु भनेर लागेको थिएँ। तर विडम्बना अन्यथा नलागोस् मैले फेरि पनि भनेको छु, विडम्बना के हुँदो रहेछ भने, हामी निर्वाचित भयौँ, बस्ने ठाउँ छैन, कर्मचारीको नाम निशाना छैन, अब भन्नु कार्यालय कहाँ चलाउने थाहा छैन, डेस्क छैन, ब्याङ्क छैन, आदि इत्यादि सबै चिज मिलाउँदै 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 गर्दाखेरि हाम्रो 12 आजका दिनसम्म बजेको छ। आज मेरो पद भुक्तानी हुने बेला भयो, आजका दिनमा पनि मेरो वडामा वडा सचिव हुनुहुन्न। तपाईँको मुस्किलले मैले 5 वर्षमा निरन्तर बस्ने मान्छे भनेको जम्मा 5 महिना पनि त्यो पुगेको लाग्दैन मलाई। 5 वर्षमा मेरो वडाको वडा सचिवले 5 महिना 4 वटा वडा सचिव फेरिनुभयो, उहाँहरू 5 महिना लगभग बस्नु हो कि भन्ने लाग्छ जम्मा गऱ्यो भने। बाँकी सबै चिज वडा अध्यक्ष श्रीमतीको झगडा पर्छ, वडा श्रीमान श्रीमतीको झगडा पर्छ, वडा अध्यक्ष कसैको सम्बन्ध विदेशमा अदालत जानुपर्छ, वडा अध्यक्ष गाउँपालिका जानुपर्छ, वडा अध्यक्ष आर्थिक के अरे समितिको मिटिङमा जानुपर्छ, वडा अध्यक्ष कार्यालय खोल्नुपर्छ, वडा अध्यक्ष झाडु लाउनुपर्छ, वडा अध्यक्ष सिफारिस लेख्नुपर्छ, वडा अध्यक्ष सबै चिज के अब यो एउटा के अरे जिन्दगी त व्यक्तिगत पनि हो नि, अन्यथा नलागोस् मैले अघि नै भनेको छु। त्यो मेरो अनुभव, अरू साथीहरू पनि वडा अध्यक्षजीहरू आउनु भएको छ, रसुवाको पनि हुनुहुन्छ, त्यो बिहोर्नु भयो होला भन्ने लाग्छ। मेरो चाहिँ मेरो अनुभव, तैपनि मैले यहाँ कार्यक्रम पनि बनाएर लिएर आएको छु, कार्यक्रम हामीले गरेका कार्यक्रमहरू पनि छन्, कतिपय चाहिँ नि कृषकलाई प्रोत्साहन गर्ने कार्यक्रम गरेका छौँ। तर अब यो सर्पलाई सेकेर तातो नै हुँदो रहेछ है साथी, मेरो आफ्नो व्यक्तिगत अनुभवमा सर्पलाई सेकेर तातो हुँदो रहेछ। किनभने निम्न स्तरको किसान छ, उसले एउटा टनेल के अरे भित्र एउटा गोल भेडा मात्रै रोपेर चाहिँ उसले वार्षिक आम्दानी चाहिँ नि 40-50 हजार भयो भने उसलाई नुन तेल मसलाको बाटो हुन्छ भनेर गोल भेडा रोप्नलाई टनेल हामीले के अरे फ्री बनाइदिउँ, उसले त्यहाँ चाहिँ नि कोहीका साथीको चाहिँ दाउरा राख्ने ठाउँ भएको छ, कसैको चाहिँ गाई बाँध्ने ठाउँ भएको छ, अब हाम्रो न त्यो उठाएर फिर्ता लिएर आउनु कृषकलाई दिएको चिज, तितो अनुभव भनेको मैले कि, अन्यथा नमान्नु होला है। यो हामी अब इम्प्लिमेन्ट गर्ने भने कसले, म वडा अध्यक्ष होइन, मैले गर्ने होइन, मैले के अनुगमन गर्ने, मेरो आँखाले प्रत्यक्ष देखाएको छ, मेरो घर मसँग नि एउटा मैले व्यक्तिगत रूपमा आफैले लगानी गर्ने एउटा टनेल बनाएको छु, म त्यहाँ मेरो फेरि मैले नमुनाको रूपमा तपाईँहरूलाई भन्नुपर्दा म गोरु मेरै खेता म गोरु नै जोत्छु, भारी नै बोक्छु, कोदालो खन्छु, भैँसी पाल्छु, बाख्रा पाल्छु, खसी छन्, बाख्रा छन्, भैँसी छ, खेत छ, बारी छ, म फेरि सबै चिज म आफैले गरेको छु, दुध बेच्छु, पैसा लिन्छु। त्यो मसँग सँगै जोडिएको निम्न स्तरको किसान जसको चाहिँ बिचरा 3 महिना उसलाई खाना धौधाउँछ, ऊ अब त्यही टनेलमा चाहिँ नि ऊ के अरे दाउरा थुप्रिएको छ, एउटाले गाई बाँधेको छ भने अब यस्तो परिस्थिति छ। अब हामीले पहिला कुनै पनि कार्यान्वयन गर्नुभन्दा, कुनै पनि कार्यान्वयन चरणमा जानुभन्दा पहिला त्यसलाई कारवाही गर्ने चरणको व्यवस्था नगरिकन लागु के अरे हामीले कार्यान्वयन गर्न सक्दा रहन्छौँ। म अर्को पनि एउटा तितो अनुभव बताउँछु, म आफै प्रस्तावक हुँ, सम्भवतः नुवाकोट जिल्लामा पहिलोचोटि हुनसक्छ, पहिलो गाउँपालिका हुनसक्छ, सुत्केरी भत्ता पशु पालेर पशुलाई प्रोत्साहन गर्नको निमित्त
सुत्केरी भत्ता वितरण गर्ने सुत्केरी भत्ता वितरण गर्ने त्यही बेतको पाडी हुर्काएर उसले पाडी या बाछी पहिलो बेत ब्यायो भने उसलाई 20,000 रुपियाँ नगद दिने अनुदान दिने भनेर भनेको त मसँग पनि म मैले भैँसी पालेको छु पहिला मैले मसँग मैले पनि त्यही सुत्केरी भत्ता माग्छु अनि भरतजीले किनेर लानुहुन्छ उहाँ पनि पाल्नुहुन्छ उहाँ सर लानुहुन्छ उहाँले एउटालाई एउटा महिला चार पनि भत्ता दिनुपर्ने परिस्थिति खै हामीमा इमान्दारी मैले त अर्को पनि भन्ने गएको छु जहाँ चाहिँ कङ्गाल हुन्छ मान्छे त्यहाँ चण्डाल पनि हुन्छ अन्यथा नलागोस् मलाई सुच्छु भने नि भनौँ जे भने नि त्यो परिस्थितिमा हामी गुज्रेका छौँ अनि हामी आर्थिक पाटोको कुरा गर्छौँ म अर्थ संयोजक मैले भनिहालेँ हामीले तपाईँहरू आउनुहोस् भन्दा साथीहरू आउनुहुन्न कोही पनि अनि जो जो अहिले भन्नुभयो साथीहरूले जो जो झोला कृषि हुन्छ झोले कृषि ऊ त फटा गर्ने मान्छे ऊ आउँछ उसलाई चाहिँ नदिने दिएन भने मैले उठाइ खाइहाल्छु दिएर पठा उही हुन्छ मालिक जो निम्न स्तरको जो दुःख गरेर खेती गर्ने छ जो जो दुःख गरेर वस्तु पाल्छ ऊ दर्दा गर्न मरिकै आउँदैन हामी कहाँ त किसमाङमा त विभिन्न अवसरहरू छन् तपाईँको हामी कहाँ तल्लो लेभलदेखि 300-400 मिटर हाइटदेखि लिएर तपाईँको किसमाङ गाउँपालिका चाहिँ 3800 मिटर हाइटसम्म छ त्यसो भए हुनाले विभिन्न के अरे अवसरहरू छन् तपाईँको त्यहाँ पशुपालनको पनि अवसर छ फलफुल खेतीको पनि अवसर छ तरकारी खेतीको पनि अवसर छ अब हामीले त त्यहाँ तरकारी पनि उत्पादन गरेका छौँ बेमौसमी यो तलतिर आउने र अरू देशहरूमा अरू ठाउँमा चाहिँ बेमौसमी हुने चाहिँ त्यहाँ मौसमी हुन्छ जस्तो कि मोटरको छ त्यहाँबाट प्रशस्त निकासी हुन्छ हामीले ब्लकको रूपमा पकेटको रूपमा हामीले विकास पनि गरेका छौँ अनुदान पनि दिएका छौँ अनि त्यसपछि के अरे यो प्राविधिक सहयोग पनि दिएका छौँ त उहाँहरूले अब केही केहीले काम गर्नुहुन्छ अर्को वर्ष यसले फलानाले गर्यो भने एउटाले गर्दैन अर्काले गर्यो अर्काले उत्पादन हुँदैन बजार बल्ल बल्ल उत्पादन गर्यो बजार हुँदैन काउली अहिले सायद 50 रुपियाँ होला यहाँ कि जस्तो लाग्छ काउली हाम्रो त्यहाँ उत्पादन भएको काउली जुन उत्पादन चाहिँ भदौबाट सुरु भएर वितरण बिक्री वितरण सुरु हुन्छ त्यो हाम्रो त्यहाँ चाहिँ मौसमी हो यहाँ चाहिँ बेमौसमी हुन्छ त्यो काउली चाहिँ नि 100 रुपियाँभन्दा तल कसैले बेच्नुहुन्न